So today we just concluded the GDG Next'18 extended event here in Kathmandu, Nepal. So it's kind of very interesting to talk to all the developers here in Kathmandu. Me myself being originally from Kathmandu, I was just trying to find out like what is the current state of cloud development in Nepal. So it was kind of learning experience for me too, to learn about the different types of barriers that people are facing here in Nepal, especially how do you get access to the cloud. So we talked about a lot of different platforms and different services available in Google Cloud. We talked about Kubernetes, machine learning, Stackdriver, and we went through one of the machine learning quick labs. It was very interesting to see all the people experiencing Google Cloud for the first time. So it was a learning experience for me. I think everybody found it useful. Hi everyone! आज चाहिँ हाम्रो माथि GDG को इभेन्ट भइरहेको थियो हैन 10:30 देखि 5 सम्म। त्यहाँ चाहिँ हामीले धेरै नयाँ कुराहरू सिक्न पायौँ। हामीले मेन कुरा चाहिँ क्लाउड प्लेटफर्ममा मसिन लर्निङ कसरी गर्ने हामी सिक्यौँ हैन। अनि त्यसको लागि चाहिँ हामीलाई फ्री क्रेडिट्सहरू पनि प्रोभाइड गर्नुभएको थियो 1 आवरको लागि। अनि हामीले चाहिँ क्विक ल्याब्समा इनरोल गरेर एउटा टेन्सरफ्लो चाहिँ क्लाउडबाट होस्ट गरेर मसिन लर्निङ गर्ने पार्ट चाहिँ आज हामीले कम्प्लिट गऱ्यौँ। आजको इभेन्ट चाहिँ 11 बजेबाट सुरु भएको थियो। अनि सुरुमा हामीले गेम खेलेर सेसनको स्टार्ट गर्यो, जसले हामीले एउटा सिनर्जी क्रिएट भएको थियो सेसनमा। त्यसपछि हाम्रो सुमित सर आउनु भएको थियो गुगलबाट। अनि उहाँले धेरै कुराहरू सिकाउनु भयो हामीलाई गुगलको बारेमा, गुगलको प्रडक्टहरूको बारेमा र गुगलको हाम्रो क्लाउड कम्प्युटिङ हामीले कसरी युज गर्न सक्छौँ मेसिन लर्निङको लागि, र हामीले सामान किन्दाखेरि कति महँगो हुन्छ र क्लाउड कम्प्युटिङ युज गर्दाखेरि हामीलाई कति इफिसियन्ट हुन्छ र कति फाइदा हुन्छ भन्ने उहाँले सिकाउनु भयो। हामी कति कुराहरू किताबमा पढ्छौँ तर त्यसलाई कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ, त्यसबाट हामीले के फाइदा लिन सक्छौँ भन्ने कुरा नै सिकाउनु भयो। अनि त्यसपछि हाम्रो लन्च ब्रेक थियो। लन्च ब्रेकपछि हाम्रो वर्कसप भएको थियो। वर्कसपमा हामीले पियरमा गरेको थियो। त्यसपछि फाइनली सर्टिफिकेट डिस्ट्रिब्युसनसँगै हाम्रो सेसन क्लोज भयो। आजको इभेन्ट धेरै रमाइलो भयो। सबैजना पार्टिसिपेन्ट्सहरूसँग इन्टरेक्ट गर्न पायो। हाम्रो TWITको स्टुडेन्ट्स अनि थोरैजना बाहिरको स्टुडेन्ट्सहरू पनि हुनुहुन्थ्यो। अनि 2-3वटा कम्पनीबाट पनि साथीहरूले भाग लिनुभएको थियो। साथै गुगलबाट चाहिँ सुबिजी पनि आउनुभएको थियो। अनि सबैजनासँग इन्टरेक्ट गर्न पाउँदा धेरै रमाइलो भयो। अनि क्विक ल्याब सेसनले गर्दा यो इभेन्ट एकदमै राम्रो भयो। त्यो सबैजनाले चाहिँ एउटा मेसिन लर्निङ गरेर एउटा मोडल बनाएर डिप्लोय गर्नेसम्मको ट्रेनिङ गर्न पाउनुभयो। द्याट वाज क्वाइट एक्साइटिङ। तर यो यस्तो खालको इभेन्टहरू चाहिँ रेगुलर इन्टरभलमा गरिराख्न पायो भने चाहिँ हाम्रो स्किल सेट्सहरू धेरै बढ्थ्यो, सबैजनाको स्किल सेट्सहरू एकदमै राम्रो हुन्थ्यो भन्ने मेरो सोचाइ। Hello everyone, I'm Chitish Jamal. I'm a GD from Nepal on machine learning. So today's session was very important and entertaining as well, and I hope a lot of people learned many things about machine learning in general and how to use that technology on Google Cloud. And the interesting thing about today's session is that even the beginners can easily get started with this machine learning and AI and get through the stuff and learn useful things about it. So basically आजको वर्कसपमा हामीले धेरै नै कुरा सिक्न पायौँ। हामीले क्विक ल्याब्सको सेसन फर्स्ट टाइम नेपालमा भएको थियो है। सो यसमा हामीले मसिन लर्निङको बारेमा सिकिरहेको थियौँ। हामीले क्विक ल्याब्सको जुन 1 क्रेडिट युज गरेर आज सिक्ने के पायौँ भनेपछि लोकलमा हामीले कसरी मोडलहरूलाई ट्रेन गर्ने र त्यो ट्रेन्ड मोडलबाट कसरी हामीले प्रेडिक्सनको लागि त्यसलाई युज गर्न सकिन्छ भन्ने कुरा सिक्यौँ। र त्यसपछि लोकलमा मात्रै नभएर हामीले ती मोडलहरूलाई फेरि क्लाउडमा कसरी त्यसलाई युज गर्न सकिन्छ त्यो कुराहरूलाई सिकेर धेरै नै आजको दिन फ्रुटफुल भएको छ हाम्रो लागि। So at the end चाहिँ सबैको सक्सेसफुली रन पनि भयो अनि सबैले धेरै कुरा पनि सिक्यो। Thank you. So maybe we'll meet next time in the next Google Cloud Next event.